नमो भगवते वासुदेवाय। अथ चैत्र शुक्ल एकादशी कथा। सुत उवाच देवकी नन्दनं कृष्णं वसुदेवात्मजं हरिं नमस्कृत्य प्रवक्ष्यामि महापातकनाशनं। युधिष्ठिराय कृष्णेन कथितानि महात्मना एकादशी महात्म्यानि नानापापहराणि च। अष्टादश पुराणेभ्यः विविच्य सुमहात्मना 24 संख्यानि नानाख्यानैर्युतानि च। तानि वक्ष्यामि भो विप्राः शृणोतं सुसमाहिताः युष्माकं भाग्यतश्चैव ह्यत्राहं समुपस्थितः। युधिष्ठिर उवाच वासुदेव नमस्तुभ्यं कथयस्व ममाग्रतः चैत्रस्य शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच चण्डोसैकमनाराजन् कथामेतां पुरातनीं वशिष्यामः कथयत् प्राग्दिलीपाय प्रेक्षते। दिलीप उवाच भगवत् श्रोतुमिच्छामि कथय सप्रसादतः भाग्यनैव तवसरो प्राप्यते पुण्यदायक। चैत्रमासे सिद्धे पक्षे किं नाम एकादशी भवेत्। वसिष्ठ उवाच साधु पृष्ठं नृपश्रेष्ठ कथयामि तवाग्रत एकादशी पुण्यतमा पापेन्दहन्तवानल। शृणुराजन् कथामेतां पापग्निं पुत्रदायिनीं पुरा रत्नपुरी रम्ये हेमरत्न विभूषिते पुण्डरीका मुखा नागाग् निवसन्ति मधोत्कटाः। तस्मिन् पुरे पुण्डरीको राजा राज्यं करोति च। गन्धर्वै किन्नरैश्चैव हेप्सरोभिः सुसेव्यते। वराप्सरा तु ललिता गन्धर्वो ललिता सदा उभौ रागेण संयुक्तौ दम्पती कामपीडितौ। रे माते सुगृही रम्ये धनधान्ययुतैर् सदा ललितायास्तु हृदये पतिर्वसति सर्वदा। हृदये तस्य ललिता नित्यं वसति भामिनी एकदा पुण्डरीकाद्या क्रीडन्ति सदसि स्थितः। गीतगानं प्रकुरुते ललितोदयितां विना पदबन्धे खलज्जिह्वो बभुव ललितां स्मरन्। मनोभावं विदित्वा स कर्कोटो न गसतमः पदबन्धक्ष्युतिं तस्य पुण्डरीके न्यवेदयत्। सशाप ललितां तत्र मदनात्तुरचेतसं राक्षसो भवदुर्बुद्धि क्रव्यादपुरुषादकः। एतपत्नीवशो जातो गायमानो ममाग्रतपस्नात् तस्य राजेन्द्र रक्षरूपो बभूवः। रौद्रानयनो विरूपाक्ष दृष्टमात्रो भयङ्कर बाहुयोजन विस्तीर्णौ मुखं कन्दरसन्निभं। चन्द्रसूर्यनिभे नेत्रे ग्रीवा पर्वतसन्निभा नासारन् ऋतु विभरे अधरौ योजनार्धकौ। शरीरं तस्य राजेन्द्र उत्सृतं योजनाष्टकं द्वयदृशो राक्षसो भूदफुञ्जानकर्मणा फलं। ललिता तमथालोक्य स्वपतिं विकृताकृतिं चिन्तयामास मनसा दुःखेन महतार्दिता। किं करोमि को गच्छामि पति पापेन पीडित इति संस्मित मनसा न सर्वलभते तुषा। ससारपतिना सार्धं ललिता गहने वने बभ्रामपि विने दुर्गे कामरूप स राक्षस। निर्घृण पाप निरतो वैरूप पुरुषार्थकः न सुखं लभते रात्रौ न तीव पापपीडितः। ललिता दुःखितातीव पतिं दृष्ट्वा तथाविधं भ्रमन्ति तेन सार्धं सारुदति गहने वने। कदाचिदागमदभिन्ध्य शिखरे बहु कौतुके ऋष्य शृङ्गमुनेस्तत्र दृष्ट्वाश्रमपदं शुभं शीघ्रं जगाम ललिता। विनयावनता स्थिता प्रतिवाचं निर्दिष्टा गातुं कस्य सुता शुभे। किमर्थमे समायातः सत्यं वद ममाग्रतः। ललितो वाच विरधन् विधि गन्धर्वसुता तस्य महात्मनः ललितां नाम वां विद्धि पत्यर्थमेव चागतां। वर्तामेव शापदोषेण राक्षसो महामुने रौद्ररूपोराचारस्तं दृष्टा नास्ति मे सगं। सम्प्रतं साधि मां ब्रह्मन् प्रयचितं वद प्रभो येन पुण्येन विप्रेन्द्र राक्षसत्वात् विमोक्षते। श्रीश्रीर्वाच चैत्रमासश्च शुक्लपक्षस्य साम्प्रतं कामदैकादशी नाम्नी आकृता कामदाननां कृश तत्व्रतं भते विधि पूर्वं मयोदितं तस्य व्रतस्य यत् पुण्यं तत्स्वभर्ते प्रधीयतां। तते पुण्यं तत्क्षणात् शापदोष प्रशाम्यते इति श्रुतं निर्वाक्यं ललितार्चिता भवद वैशैकादशीं राजन् द्वादशि दिवसे तदा प्रियप्रस्यैव समीपेतु वासुदेवाग्रतसिता वाक्यमुचितु ललिता स्वपत्न्योस्तारणाय वै मया तु यद्व्रतं चिरणं कामदाय उपोषणं। तस्य पुण्यप्रभावेण गच्छत्वस्य स्पिशाचता ललितावचनादेव वर्तमानपि तक्षणे गता वापस ललितो दिव्यदेहो बभूवः। राक्षसत्वं गतं तस्य प्राप्तो गन्धर्वतां पुनः। हेमरत्नसमाकिणो रेमि ललितया सह तौ विमानसमारूढ पूर्वरूपाधिका भुवौ। दम्पती चापि शोभेतां कामदाय प्रभावतः इति ज्ञातं निवसित कर्तव्यैषा प्रयत्नः लोकानां च हितार्थाय तवाग्रे कथिता मया। बहुपुण्यव्रता हे सा कामदैकादशी स्मृता ब्रह्महत्यादि पापग्नि पैशाचत विनाशिनी नाथ भरतराकाजे त्रैलोक्ये सचराचरे पठनात् श्रवणाद्वापि वाजपेयफलं लभेति श्री भविष्योत्तरवर्णाय श्रीकर्णार्जुन सम्बन्धे चैत्रशुक्लकामना कामदा नाम एकादशी महात्म्यं समाप्तं। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। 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 हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे। हरे राम राम
बड पुरुषोत्तम भगवानको कामदा एकादशी महिमाको समस्त भक्तजनको आजको आनन्दको जय जय श्री राधे चैत्र महिना कृष्ण पक्ष पाप मोचनी जुन एकादशीका कथा सत्सङ्गहरू हामीले जुन श्रवण गऱ्यौँ र अब चैत्र महिनाको शुक्ल पक्ष एकादशीका दिनका कथा सत्सङ्गहरू श्रवण गर्दैछौँ र चैत्र महिना शुक्ल एकादशीलाई भनिन्छ कामदा एकादशी र भगवानको जुन कामदा एकादशीको महिमा के छ त हे भगवान हे कृष्णचन्द्र त्यो कथा वर्णन गर्नुहोस् भनेर युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ र ती कथाहरू भगवान कृष्णचन्द्रले युधिष्ठिर महाराजलाई वर्णन गर्नुहुन्छ र भगवान कृष्णचन्द्र पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ अरे पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्द पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्द कृष्णको धाममा आनन्दैनानन्द कृष्णको धाममा आनन्दै आनन्द आनन्दै आनन्द भक्त आनन्दै आनन्द आनन्दै आनन्द भक्त आनन्दै आनन्द कृष्णको धाममा आनन्दै आनन्द गोलोक धाममा आनन्दै आनन्द गोलोक धाममा आनन्दै आनन्द कृष्णचन्द्र भगवानको र पूर्ण ब्रह्म परमात्मा भगवान कृष्णचन्द्र वर्णन गर्नुहुन्छ हे युधिष्ठिर महाराज जुन चैत्र महिनाको शुक्ल पक्षमा कामदा नाम गरेको एकादशी हुन्छ र यही एकादशीका व्रतहरू विधिहरू यसका सत्सङ्गहरू श्रवण गराउन लाग्नुभयो र उता सुतजीले पनि सौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई यही कथाहरू सत्सङ्गहरू श्रवण गराउन लाग्नुभयो हे राजन एउटा इतिहास वर्णन गर्दछु रे सुन्नुहोस् दिलीप नाम गरेका दिलीपलाई भनौँ वशिष्ठ ऋषिले वर्णन गर्नुभएका रे यी कथाहरू म वर्णन गर्दछु चैत्र महिनाको शुक्ल पक्षमा जुन कामदा नाम गरेको एकादशी हुन्छ र हे राजन सारा पाप रूपी दाउरोलाई खलियोलाई सखा पारेर डढाउने डढिलो भनेको यही कामदा एकादशी हो र यो पापलाई नाश गर्ने पुत्र आदिलाई पुत्र नहुनेलाई पुत्र प्राप्त गराउने एउटा दिव्य कथा सत्सङ्गहरू वर्णन गर्दछु कुनै समय सुवर्णहरूले भरिएको रे सुनै सुनले रत्नहरूले झकिझकाउ भएको एउटा रत्नपुर नाम गरेको नगरमा घमण्डी अत्यन्त घमण्डले चुर भएको पुण्डरीक आदि गरेका नाग पर्वतेहरू रहन्थे र गन्धर्व किन्नर अप्सराहरूले भरिएको रत्नपुरको नगरमा पुण्डरीक नाम गरेको राजाले राज्य गर्दथे रे र त्यस नगरमा ललिता नाम गरेकी अप्सरा पनि ललित नाम गरेको गन्धर्वसँग रहन्थिन् र दुवै दम्पति अत्यन्त प्रेम भावमा आनन्दयुक्त भएर कामासक्त भएर त्यही उसमा रहन्थे र धन धान्यले परिपूर्ण घरमा आनन्दले ठाठ बाठले भनौँ अत्यन्त आनन्द भावले रहँदै ललिताको हृदयमा सदा सर्वदा उसकै पतिको सेवा भाव गर्दै पतिको स्मरण रहन्थ्यो भने ललिता त्यसरी आफ्नो पतिको सेवा गर्दै आनन्द भावमा रहन्थे कुनै समय पुण्डरीक पनि गन्धर्वहरूको सभामा रहेर गाना बजाना उत्सवहरू गरिरहेका थिए त्यस दिन आफ्ना पत्नी बिना ललित एक्लै गाइरहेका थिए अरे पत्नी थिएनन् पत्नीकै उनलाई चिन्ता हुन गयो र गान गर्दाखेरि उनको जिब्रो चिप्लियो र लय मिलेन ताल मिलेन गाना मिलेन र राजा ती पर्वतेहरूमा श्रेष्ठ कर्कोटले त्यसको मनको भावलाई जानेर लयहरू तालहरू बिगार्यो भनेर पुण्डरीकमा बिन्ती चढाउन लागे र राजा पुण्डरीकले कामातुर चित्त भएको हे ललित हे मूर्ख त त काँचो मासु र मान्छेको मासु खाने राक्षस भइजारे यत्रो राजाको दरबारमा आएर तँलाई आफ्नो पत्नीको चिन्ता छ राजाको चिन्ता छैन ताल बिगारिस लय बिगारिस भन्दै त्यसरी श्राप दिए र यत्रो सभामा अहिले गाउँदा गाउँदै स्त्रीको बस भइस भन्दै त्यसरी श्राप दिए र राजाको श्रापले ती
गन्धर्व राक्षस रूप प्राप्त भएर झरेर डरलाग्दो आँखा भएको, भयङ्कर चार कोष लामा हात भएका, खोल्सो जस्तो मुख भएको, चन्द्रमा सूर्य जस्तो चमचम चम्किने आँखाहरू भएका, लामो पहाड जत्रो घाँटी भएको, गुफा जस्तो नाका पाल भएका, डरलाग्दो 32 कोषको अग्लो भएको त्यस्तो शरीर प्राप्त गर्यो र आफ्नो कर्मरूपलाई भोग्नलाई र आफ्नो कर्मको गतिलाई भोग्नलाई आज राक्षस भएर, कुरूप राक्षस भएर त्यो खस्यो। ल ललिताले पनि आफ्नो पतिलाई आज त्यस्तो अवस्था प्राप्त भयो भन्दै चिन्ता गर्न लागि। अब कहाँ जाउँ, कता जाउँ, मेरो पतिको कसरी कल्याण हुन्छ, कसरी यो पापबाट यी पापहरू नष्ट हुन्छन् भन्दै रुन लागिन्। र त्यो बिरोप राक्षस पनि जङ्गलमा नै भड्किरहेका थिए र पाप कर्मले गर्दा मान्छेको मासु खाँदै पापले पीडित भएर छटपटाउन लागे र यस्ता प्रकारले आफ्नो पतिलाई त्यो दुःखमा पापमा देखिसकेपछि घनघोरको जङ्गलमा त्यो पनि भड्कन थाले र भड्कँदै आश्चर्य लाग्दो विन्ध्य पर्वत एउटा रहेछ, त्यो टाकुरामा प्राप्त भई जहाँ ऋष्यशृङ्ग नाम गरेका मुनि हुनुहुन्थ्यो। मुनिको सुन्दर आश्रम थियो र त्यहाँ गएर आनन्द भावले विनयपूर्वक रे अत्यन्त मधुर भावले मधुर बोलीले भन्न लागे। मुनिले पनि भन्दछिन्, हे कल्याणी, तिमी को हौ रे? कसरी मेरो आश्रममा आज प्राप्त भयो? तिमी कसकी छोरी हौ? कसरी यहाँ आयौ? के कामले आयौ भन भनेर ऋषिले सोधिसकेपछि ती ललिताले भन्न लागिन् कि हे महात्मा, हे ब्राह्मणदेव, वीर धनुवा नाम गरेका गन्धर्व छन्, म उनैकी छोरी हुँ, महात्माकी छोरी। र मेरो पति पनि गन्धर्व गान गर्दथे राजाको जुन राज्यमा, जुन दरबारमा। र आज लय बिग्रनाले, ताल बिग्रनाले भनौँ ती राजाले मेरो पतिलाई राक्षस भएस् भनेर श्राप दिए। मेरो पतिको कसरी कल्याण हुन्छ? हे ब्राह्मणदेव, हे ऋषिवर, मलाई उपाय बताउनुहोस्, प्रायश्चित्त गराउनुहोस् भन्दै ऋषिको शरणमा परिन्। र कसरी अब त्यो राक्षस सत्वबाट छुटकारा मिल्दछ त मलाई मार्ग देखाउनुहोस् भन्दै सोध्न लागिन्। र ऋषि रुवाच, ऋषि भन्नुहुन्छ, हे रम्भोरु, हे सुन्दरी, शुक्ल पक्षस्य साम्प्रतम, शुक्ल पक्ष चैत्र महिनाको शुक्ल पक्ष कामदा एकादशी नजिकै आइरहेको छ अरे। त्यही एकादशीको व्रत गर र मनुष्यहरूको सम्पूर्ण कामना पूर्ण गर्ने हुनाले त्यसलाई भनिन्छ कामदा एकादशी। र भगवान नारायणको सेवा भाव गर, तुलसीको सेवा गर, राधा दामोदर भगवानको सेवा गर र व्रतको जो पुण्यहरू छ आफ्नो पतिलाई प्रदान गर। र तुलसी जुन एकादशी बराबर कुनै पुण्य कर्महरू छैनन्, कुनै पुण्यतिथिहरू छैनन्। र एकादशीको सेवा गर र एकादशीको व्रत गर र द्वादशीको दिनमा आफ्नो जुन सम्पूर्ण पारणहरू गरेर त्यसरी ब्राह्मणकै समीपमा उही आश्रममा वासुदेवको अगाडि आफ्नो पतिको उद्धारका लागि भनेर ती ललिताले एकादशीको व्रत विधानहरू त्यसरी प्रारम्भ गरिन्। र चैत्र महिनाको शुक्ल पक्ष आयो, कामदा एकादशीको दिन, र भगवान नारायणको सेवा भाव गर्दै, भजन गर्दै, सत्सङ्ग गर्दै उनले आफ्नो पतिको कल्याणका लागि आफ्नो मनमा त्यो कामना गरेर मेरो पतिको कल्याण होस्, राक्षस भावबाट तिनले गति मुक्ति प्राप्त गरून् भन्दै भगवानको स्मृति गर्दै त्यसरी व्रत गर्न लागिन्। अच्युतं केशवं राम नारायणं, अच्युतं केशवं राम नारायणं, कृष्णदामोदरं वासुदेवं हरिं, कृष्णदामोदरं वासुदेवं हरिं, श्रीधरं माधवं गोपिकावल्लभं, श्रीधरं माधवं गोपिकावल्लभं, जानकीनायकं रामचन्द्रं भजे, जानकीनायकं रामचन्द्रं भजे, जानकीनायकं रामचन्द्रं भजे। हे अच्युत भगवान, हे केशव, हे राम, हे नारायण, हे कृष्ण भगवान, हे दामोदर भन्दै भगवानको स्मृति गर्दै यसरी एकादशीको जुन कामदा एकादशीको व्रत विधानहरू कर्महरू समापन गरिन् र आफ्ना सम्पूर्ण कामनाहरू पतिको पिशाचत्व हटोस् भनेर थियो र त्यो पुण्य प्रताप आफ्नो पतिलाई प्रदान गरिन्। र यसरी भनौँ जुन एकादशीको कामदा एकादशीको पुण्य प्रतापले गर्दा त्यो गन्धर्व जुन थिए पिशाचत्व राक्षस भएर शरीर खसेका थिए
ललित नाम गरेको गन्धर्व आफ्नो पापले रहित भएर दिव्य देह प्राप्त गरेर त्यो गन्धर्वको राक्षस शरीर नासियो र फेरि गन्धर्वकै शरीर प्राप्त गरी र यसरी सम्पूर्ण कामनाहरूलाई पूर्ण गर्नेवाला एकादशी कामदा एकादशी चैत्र महिनाको शुक्ल पक्ष एकादशी कामदा एकादशीले प्रख्यात छ। र जसले यो एकादशीको कथाहरू श्रवण गर्दछन् भने एकादशीको जुन उपासना गर्दछन् उपवास गर्दछन् भगवान नारायणको तुलसी दामोदर राधा भगवानको सेवाभाव गर्दछन् भने तिनीहरू जन्म मरणबाट भनौँ गति मुक्ति प्राप्त गर्दछन् भगवानको लोकलाई प्राप्त गर्दछन् सारा पापहरू नष्ट हुन्छन् ब्रह्म हत्यादि पापहरू नष्ट भएर पिशाचत्वहरू नाश हुन्छ राक्षसत्व नाश हुन्छ सम्पूर्ण कामनाहरू सिद्ध हुन्छन् भनेर जसले यो कथाहरू पढ्नाले पनि श्रवण गर्नाले पनि वाजपेय फलम लभेद वाजपेय नाम गरेको यज्ञ गरेको फलहरू प्राप्त हुन्छ भनेर भविष्य उत्तर पुराण अन्तर्गतका भगवान कृष्णचन्द्र र अर्जुनका संवाद भएका यी कथा प्रसङ्गहरू भगवान कृष्णचन्द्रले युधिष्ठिर महाराजलाई श्रवण गराउनुभयो भन्नेसम्म चैत्र शुक्ल एकादशी कामदा एकादशीको महिमाहरू विस्तार गरियो। श्री हरे नमः।